संयोजन गरिरहनुभएका आदरणीय अनुभवी व्यक्तित्व नेपाल सरकारका पूर्व गृहमन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पूर्णबहादुर खड्काज्यूलाई आफ्ना सार्वजनिक सम्बोधनका लागि म हार्दिक आमन्त्रण गर्दछु। स्थानीय तहको निर्वाचनको परिणामपछि ललितपुर जिल्ला कार्य समितिको तर्फबाट यस जिल्लामा विभिन्न तहमा विभिन्न पदमा निर्वाचित साथीहरू, उम्मेदवारहरू, पार्टीका विभिन्न तहका नेताहरू सबैलाई एक ठाउँमा जम्मा गरेर कार्य समितिले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली कांग्रेसको पार्टीको केन्द्र तर्फबाट ललितपुर जिल्लामा केन्द्रीय प्रतिनिधिको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नुभएका केन्द्रीय सदस्य अम्बिकाजी लगायत सबै आदरणीय केन्द्रीय सदस्य साथीहरू, पार्टीको प्रदेश तहका पदाधिकारी लगायत सबै साथीहरू, जिल्ला निर्वाचन क्षेत्र, प्रदेश, पालिका, वडा, टोल तहमा विभिन्न तहको नेतृत्वमा जिम्मेवारी सम्हाल्नुभएका नेता साथीहरू, सँगसँगै पार्टीको भातृ शुभेच्छुक संस्थाको केन्द्रदेखि सबै तहमा जिम्मेवारी सम्हाल्नुभएका सबै आदरणीय नेता साथीहरू, नवनिर्वाचित महानगर, नगरपालिका, वडा सबै तहका प्रमुख उपप्रमुख, वडा अध्यक्ष सदस्य र उम्मेदवार, पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका सबै साथीहरू, नेपाली कांग्रेस केन्द्रीय समितिका आदरणीय सभापति लगायत पार्टीको केन्द्रीय समिति, स्थानीय तह निर्वाचन परिचालन केन्द्रीय समिति सबैको तर्फबाट सबै नवनिर्वाचित साथीहरूलाई हृदयदेखि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसै गरी ललितपुर जिल्लाका सभापतिज्यू लगायत जिल्लाको निर्वाचनको सबै तहमा निरन्तर रूपमा अहोरात्र खटेर यो परिणाम ल्याउनका लागि परिश्रम मेहनत गर्नुभएका सबै साथीहरूलाई पनि बधाई र शुभकामना र यो परिणामका लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। मेरो सभापतिसँग एउटा अनुरोध छ। सबभन्दा पहिला यो कार्यक्रम गर्न अलिकति हामीले कार्यक्रमको विषयलाई केन्द्रित गर्ने एउटा नयाँ अभ्यास सुरु गर्न जरुरी देख्दैछु म। यो केन्द्रबाट पनि सोचौँला, प्रशिक्षण प्रतिष्ठान बनला, यसबारे पनि अलिकति हामीले विमर्श गर्नुपर्ने जरुरी छ। जसले गर्दा हामी विषय केन्द्रित भएर त्यो दिनको कार्यक्रमको परिणाम र त्यसको उपलब्धितिर केन्द्रित हुने अवस्था बन्दैछ भन्ने लाग्छ। त्यसैले आज हामी बधाई र सम्मानको कार्यक्रम पनि गरिरहेको जस्तो देखिन्छ, निर्वाचनको समीक्षा पनि गरिरहेको जस्तो देखिन्छ। एक आपसका कता कता केही मनमा भएका केही कुराहरू पोख्न खोजेको पनि जस्तो देखिन्छ। टिकट वितरणका बेलाका कुरा पनि आउनु थालेको देखिन्छ। मतलब साह्रै मासमिस भयो। यसले गर्दा के हुन्छ भन्दा जुन उद्देश्यले जुन कार्यक्रम हामी गर्दछौँ त्यो उद्देश्य प्राप्तिमा हामी कता कता समयको उच्चतम उपयोग गर्न सक्दैनौँ। त्यसैले एउटा गजबको
समन्वय समितिको पनि निर्वाचन परिणाम आइसकेको छ। 2 दिन 3 दिन 4 दिनको निर्वाचन समीक्षाको एउटा सम्पूर्ण विषय केन्द्रित गरेर ललितपुरमा एउटा कार्यक्रम राख्नुहोस्। वडामा राख्नुहोस्, पालिकामा राख्नुहोस्, टोलमा राख्नुहोस्। यसपटक त टोलले धेरै ठुलो काम गरेको छ। पालिकामा राख्नु, क र ख प्रदेशमा राख्नु, निर्वाचन क्षेत्रमा राख्नु, त्यसको आधारमा जिल्ला तहमा आएर अनि समग्र समीक्षा खुला दिलले, कसैले चित्त दुखाउला कि नदुखाउला, केन्द्रले गरेको कामको टिका टिप्पणी गर्दा केन्द्रका नेता रिसाउला नि गुसाउला भन्ने कुराबाट मुक्ति लिएर व्यक्ति रिसाउला होइन, पार्टीको कोही बिगार पर्ला, पार्टी कोही बिग्रिएला, पार्टीमा कोही कमजोरी होला, पार्टीले प्राप्त गर्ने परिणाम र लक्ष्यमा पनि असर गर्ला भन्ने मूल चिन्ताबाट प्रेरित भएर हामी हाम्रा बहस, हाम्रा छलफलहरू गर्ने एउटा परिमार्जित शैली, पार्टीको पुनर्निर्माण भन्छौँ नि हामी, त्यो परिमार्जित शैलीतिर हामी ध्यान केन्द्रित हुनु जरुरी छ। र त्यसका लागि केन्द्रबाट पनि बिस्तारै त्यो बारेमा निर्णय होला। तर मैले आज जिल्लामा सभापतिजीले, जिल्ला कार्य समितिले जुन अवसर दिनुभयो त्यो अवसरको उपयोग गर्दै अनुरोध गर्न चाहे सभापतिजीलाई, तपाईँहरूले धेरै व्यवस्थित तरिकाले धेरै मेहनत गरेर निर्वाचनको प्रचार गर्दै गर्दै यो परिणाम ल्याउनु भएको छ। त्यसैले एउटा समीक्षा बैठक राखेर कुनै पनि टिका टिप्पणीहरू सडकमा, पसलमा, चोकमा, गल्लीमा हुने परिपाटीलाई पार्टीको सबै बैठकको तहमा, पार्टीको संस्थागत तहमा छलफल गरेर त्यहाँ भएको छलफल र निष्कर्षलाई बोकेर अनि हामी त्यसबाट बाहिर गएर पार्टीको सङ्गठनमा हिँड्ने जिम्मेवारी लिने, त्यो खालको एउटा बन्दोबस्तलाई व्यवस्थित गर्न जरुरी छ भन्ने लाग्दछ। त्यस्तातिर हामीले आफूलाई अभ्यस्त पार्न जरुरी छ भन्ने लाग्दछ। यही सन्दर्भमा म आज विशेष गरी अरू कुराहरू भन्दा पनि निर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य साथीहरूको विशेष ध्यान केन्द्रित गर्न चाहन्छु। मेरो उहाँहरूसँग आग्रह छ, अनुरोध छ, एउटा परिवेशको कल्पना गर्नुहोस्। तपाईँ वडा चलाउन सुरु गर्दा, तपाईँ पालिका चलाउन सुरु गर्दा, नगर चलाउन सुरु गर्दा, महानगर चलाउन सुरु गर्दा, त्यहाँ पुग्दा, त्यो जिम्मेवारीमा पुग्दा कुन परिवेशबाट हामी त्यहाँ पुगेका छौँ? पार्टीले एउटा प्रक्रिया अगाडि सार्छ, टिकट वितरणको एउटा प्रक्रिया मार्फत, सिफारिसको प्रक्रिया मार्फत हामी अगाडि जान्छौँ। म जितेको जस्तै त्यो पदमा, त्यो ओहदामा दावेदार गर्ने साथी मध्येबाट म टिकट पाउँछु। त्यो टिकट पाएको उम्मेदवारको रूपमा म प्रस्तुत हुन्छु। त्यो उम्मेदवारलाई बोकेर, रूप चुनाव चिन्हलाई बोकेर आफूसँगै टिकटको दावेदारी गरेका, कतिपय सन्दर्भमा आफूभन्दा क्षमतावान, कतिपय सम्बन्धमा आफूभन्दा त्याग र तपस्याबाट बढी समय गुजारेका मानिसहरू, कतिपय सन्दर्भमा विभिन्न उमेर समूहको प्रतिस्पर्धामा रहेका ती सबै साथीहरू आफ्नो महत्त्वाकांक्षालाई, आफ्नो आकाङ्क्षालाई त्यो रुखको चुनाव चिन्हमा आफूलाई समाहित गरेर सिङ्गो पार्टी पङ्क्ति, रुख चिन्ह र उम्मेदवारलाई लिएर निर्वाचनको प्रक्रियामा अहोरात्र खट्नुहुन्छ। सैकडौँ हजारौँको पसिना बगेको छ, त्यसमा लगानी छ। पार्टीको सिङ्गो जीवन र पार्टीको इतिहाससँग जोडिएका कतिपय घटनाक्रमहरू, उत्तरदायित्व र जनताप्रतिको उत्तरदायित्वसँग जोडिएको समग्र जिम्मेवारी त्यो पदसँग जोडिएको छ। निर्वाचनको परिणाम आउने बेलासम्मको तमाम टिकटका प्रतिस्पर्धी साथीहरूलाई एकातिर आफ्नो मनमा राख्नुहोस्। त्यो निर्वाचनको प्रक्रियामा पार्टीका क्रियाशील सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरू, सिङ्गो समाज, पार्टीका विभिन्न तहका नेताहरू, नेतृत्व तहबाट पार्टीलाई जमिनमा बचाएर राखेका, निस्वार्थी भावबाट सधैँ काङ्ग्रेस काङ्ग्रेस भनेर दुबो जस्तै काङ्ग्रेसलाई बस्ती बस्तीमा बचाएर राखेका, निस्वार्थ भावबाट पार्टी भनेर त्यो चुनाव अभियानमा लागेका, ती सबैको एकीकृत परिश्रमको परिणाम म महानगरको मेयर भएँ
उपमेयर भए, नगरको प्रमुख भए, उपप्रमुख भए, पालिकाको प्रमुख उपप्रमुख भए, वडा अध्यक्ष र सदस्य भए भन्ने कुराको हेक्का राखेर त्यो समग्र सबैको मेहनत, परिश्रम र लगाउ र लगानीको प्रतिनिधिको रूपमा म त्यो पदमा आएको छु भन्ने मनमा राखेर त्यो इमानका साथ पार्टीको घोषणापत्रलाई सँगै राखेर र सिङ्गो मुलुकको संविधान, कानुन र सामाजिक दायित्वलाई सँगै राखेर सबै तहका हाम्रा निर्वाचित साथीहरूले सधैँभरि मनमा त्यो चिजलाई नबिर्सिकन आफ्नो काम प्रारम्भ गर्नुभयो भने, त्यो काम गर्ने प्रवृत्तिमा आफूलाई अभ्यस्त बनाउनु भयो भने, मभन्दा अगाडि बोल्नु हुने नेताहरूले जे कुराहरू उठाउनु भएको छ, दैनिक प्रशासनको कुरा होस्, अनियमितताका कुरा होस्, जनताको मन दुखेका कुरा होस्, पार्टीका कार्यकर्ता सदस्यहरूको मन दुखेका कुरा होस्, धेरै ठुला वैयक्तिक स्वार्थका कारणले निर्णयमा प्रभावित भएर भएको भ्रष्टाचारको कुरा होस्, विकास निर्माण भएको क्षतिको कुरा होस्, ती सबै कुराहरूबाट आफूलाई बचाएर, आफूलाई सतर्क गराएर, आफूलाई सचेत गराएर अघि मैले भनेको परिवेशलाई आफ्नो मनमा सङ्कल्प र म त्यसको प्रतिनिधि भनेर सबै थोकको पदमा गएर काम गर्न सुरु गर्ने हो भने विगतको 5 वर्षमा राम्रा भएका कामलाई लिएर हिँड्नु, भएका खराब कुराहरूलाई, भएका विकृतिहरू र विसङ्गतिहरूलाई नदोहोऱ्याउने सङ्कल्प गरेर त्यो एउटा जिम्मेवारी बोधका साथ सबै साथीहरू, निर्वाचित साथीहरू, चाहे वडा सदस्य हुनुहोस्, चाहे वडा अध्यक्ष हुनुहोस्, चाहे प्रमुख हुनुहोस्, चाहे उपप्रमुख हुनुहोस्, चाहे महानगर होस्, चाहे वडा होस्, पद अनुसारको दायरा फरक हो, पद अनुसारको निर्णय प्रक्रियामा हुने हैसियत फरक हो, तर हाम्रा मतदाताप्रतिको, हाम्रो पार्टीको घोषणाप्रतिको, त्यो समाजप्रतिको हाम्रो सङ्कल्प, प्रतिबद्धता र हाम्रो कर्तव्य समान छ। दायरा मात्रै फरक छ, जिम्मेवारीको परिवेश फरक छ। त्यसैले त्यो सबै चिजलाई मनमा राखेर निर्वाचित साथीहरू कृपापूर्वक 24 घण्टा आफूलाई प्रेरित गरिदिनुहोस्। सँगसँगै अर्को पनि एउटा विषय उड्छ, आइरहन्छ। हामी पार्टीको चुनाव चिन्ह रूप लिएर जान्छौँ। सिङ्गो पार्टीको संरचना निर्वाचन परिणामलाई जिताउनुको लागि लाग्छ अनि हामी निर्णय प्रक्रियामा जब अगाडि जान थाल्छौँ, कतिपय सन्दर्भमा, कतिपय निर्णय प्रक्रियामा अनि जनताको बिचमा, पार्टीका क्रियाशील सदस्यको बिचमा जिम्मेवारीमा बसेका मानिसहरूले सबभन्दा गरेको निर्णयबाट आफ्नो परिवारलाई हेरेको देख्दा, दुःख गर्ने कार्यकर्ता, पीडित कार्यकर्ता, हिजोको आन्दोलनका, हिजोको परिवर्तनमा लडेका परिवारका पीडा र दुःखहरू जस्ताको तस्तै रहिरहेको अवस्थामा हामी जिम्मेवारीमा पुगेका मानिसहरूले गरेको निर्णय, गरेको छनौटबाट आफ्नो नातागोता र परिवारलाई प्राथमिकता राख्यौँ भने अनि हाम्रो बारेमा प्रश्न उठ्छ, कसको बारेमा प्रश्न उठ्छ? हामीले यो सोच्न सकिनौँ भने त्यहाँनिर पार्टीलाई अन्याय हुन्छ, त्यहाँनिर लोकतन्त्रलाई अन्याय हुन्छ, त्यहाँनिर परिवर्तनमाथि अन्याय हुन्छ, त्यहाँनिर हामीलाई निर्वाचन गराउनुको लागि अहोरात्र खट्ने, पसिना बगाउने इमान्दार, अनुशासित नेता र कार्यकर्ताहरूमाथि अन्याय हुन्छ। त्यसैले त्यसतर्फ विशेष हामी जहाँ जहाँ जुन जुन तहमा निर्वाचित भएर पुगेका छौँ र पुग्दछौँ त्यसतर्फ हामी सचेत हुनु जरुरी छ। त्यस्ता कुराले पनि धेरै ठुलो नकारात्मक प्रभाव जनताको मनमा, मतदाताको मनमा, पार्टीका सदस्यहरूको मनमा, पार्टीका विभिन्न तहका नेताहरूको मनमा पर्दछ र पर्ने गरेको छ। त्यसबाट बचेर, त्यसबाट आफूलाई अलग राखेर यसपटक निर्वाचित सबै नेताहरूले काम गरिदिनु भयो भने हाम्रो बधाई, हाम्रो सम्मान र निर्वाचनका लागि गरिएको सम्पूर्ण मेहनत र पार्टीको घोषणापत्रले देखाएको जनताप्रतिको उत्तरदायित्व र जनताप्रतिको, मतदाताप्रतिको आफ्नो इमान स्थापित हुन्छ र त्यहाँ पार्टी पनि विस्तारित भएर जान्छ, पार्टी अझ अगाडि भएर जान्छ। सँगसँगै अर्को कुरा पनि जोड्न जरुरी छ। मलाई
तपाईँहरूको अगाडि निवेदन गर्न चाहन्छु। हामीले विगत निर्वाचनको स्थानीय तहको निर्वाचनपछि म महामन्त्री थिएँ। मैले त्यो स्वीकार गर्न सानो हुँदैन। हामीले स्थानीय तहको निर्वाचित नेता साथीहरूलाई, पार्टीका तर्फबाट टिकट पाएर उम्मेदवार भएका साथीहरूलाई जुन तरिकाले उहाँहरूको जिम्मेवारीप्रति, उहाँहरूको कर्तव्यप्रति जुन तरिकाले हामीले नियमित रूपमा खबरदारी भन्नुहोस्, अनुगमन भन्नुहोस्, अभिमुखीकरण भन्नुहोस्, प्रशिक्षण भन्नुहोस्, जसरी गर्नु पर्दथ्यो त्यो तहमा नगरेका कारणले पनि केही क्षति विगतमा भएको छ गाडी। त्यसैले यसपटक हामी सचेत छौँ। यसपटक हामी चाँडै नै हाम्रा निर्वाचित स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई र हाम्रा उम्मेदवारहरूलाई हामी केवल जितेका निर्वाचितहरूको मात्रै कुरा गरिराखेका छौँ। म आज निर्वाचितहरूको भूमिका एक खालको भूमिका छ। टिकट पाएर पार्टीको चुनाव चिन्ह लिएर प्रतिस्पर्धीको रूपमा उभिएका थोरै भोटको कारणले, प्राविधिक कारणले पराजय भोगेका नेपाली काङ्ग्रेसका उम्मेदवारहरूको 5 वर्ष जितेका भन्दा कम कर्तव्य छैन। प्रत्येक तहमा छाया सरकारको रूपमा पार्टीको तर्फबाट त्यहाँ हुने निर्णयहरूमा सधैँ खबरदारी गर्ने, त्यहाँ हुने गलत प्रक्रियाको बारेमा सधैँ संस्थागत रूपमा प्रतिरोध गर्ने, त्यो विषयमा हाम्रा हारेका भन्नुहोस्, पराजित भन्नुहोस्, प्रतिस्पर्धा उत्रेका उम्मेदवारहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। 5 वर्षको लागि टिकट पाएर पराजय भोगेको भए पनि त्यो तहको त्यो भूगोलमा सम्पूर्ण रूपमा उहाँहरू पार्टीको प्रतिनिधिको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यसैले पराजय भोगेका साथीहरूले, नेताहरूले म केवल कुर्सीमा बस्न पाएको छैन, कुर्सीमा बसेर औपचारिक निर्णय गर्ने हैसियत बाहेक मेरो सबै हैसियत पार्टीका तर्फबाट त्यो जिम्मेवारी मेरो छ भन्ने कुराको हेक्का राखेर त्यो वडामा, त्यो पालिकामा, त्यो नगरमा, त्यो जिल्लामा काम गर्नुपर्ने अर्को कर्तव्य छ पराजित साथीहरू। त्यसतर्फ पनि सँगसँगै ध्यान दिनु जरुरी छ। यो दुईटै पाटोलाई जोडेर यसपटक हामी पार्टीको तर्फबाट हामी छलफल गर्दैछौँ। केन्द्रमा पार्टीको तर्फबाट स्थानीय तहमा निर्वाचित साथीहरूको लागि र पराजित साथीहरूको लागि हामी आचार संहिता र उहाँले पार्टीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा स्पष्ट निर्देशन सहितको एउटा आचार संहिता निकट भविष्यमा पार्टीले निर्णय गरेर जारी हुनेछ। सँगसँगै हामी छलफल गर्दैछौँ। हामीले एउटा पाटो त्यतिबेला पनि हाम्रो चाहिँ कमजोरी भएको छ। हामीले अनुगमनको पहललाई बिर्स्यौँ। हाम्रा निर्वाचित साथीहरूले, हाम्रा उम्मेदवार साथीहरूले पार्टीको तर्फबाट प्रतिनिधि भएर काम गर्दा गर्नुपर्ने विषयहरू जति थिए त्यो विषयहरू उहाँले गरिराखे भनिराख्नुभयो होला। तर पार्टीको तर्फबाट हामी अनुगमनको जुन भएको त्यसको उपयोग र प्रयोग नगरेका कारणले हाम्रा निर्वाचित र हाम्रो उम्मेदवार साथीहरूले पाउनुपर्ने पार्टीको तर्फबाट सहयोग र सुझाव नियमित जे पाउनु पर्थ्यो त्यो नपाएका कारणले पनि कतिपय सन्दर्भमा हामीलाई घाटा भएको छ। त्यसतर्फ पनि यसपटक हामी केन्द्रबाट सोच्दैछौँ। एकातिर आचार संहिता र कर्तव्यको र अर्को तर्फबाट ती सबै कुरालाई पार्टीको तर्फबाट जिम्मेवारी पुगेका नेता साथीहरूले, निर्वाचितहरूले, पराजितहरूले कर्तव्य निर्वाह गरेको नगरेको कुराको संस्थागत अनुगमन, व्यक्तिको टीका टिप्पणी होइन, व्यक्तिको विरुद्ध समर्थन होइन, पार्टीको निकायको संस्थागत अनुगमनको प्रबन्ध मार्फत हाम्रा जनप्रतिनिधिहरूलाई निरन्तर रूपमा सहयोग, सुझाव र खबरदारीको बन्दोबस्त गर्ने पनि पार्टीको केन्द्रबाट हामी यसपटक सोच्दैछौँ। सोच्नुको मतलब विगतमा हामीले गर्न नसकेर भएका कमजोरीलाई सच्याएर अगाडि प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। यो पनि मैले तपाईँलाई आजको सन्दर्भमा विशेष यी विषयहरूकै वरिपरि घुम्न आजको कार्यक्रमको बढ्ता प्रभाव र यसको अर्थ होला भन्ने दृष्टिकोणले मैले कुरा राखिरहेको छु। अर्को छ पक्ष आज मैले भन्नुपर्यो, पार्टीको नेताहरू हुनुहुन्छ, निर्वाचित साथीहरू हुनुहुन्छ, पराजय भएका साथीहरू हुनुहुन्छ। हाम्रो पार्टीको विधानको व्यवस्था छ। पार्टीको विधान त निर्जीव छ। त्यो पार्टीको विधान सजीव त्यति बेला हुन्छ जति बेला पार्टीको विधानमा उल्लेख भएका तह, नेतृत्व, संस्थाहरू क्रियाशील भए
र विधानमा भएका कुराहरू कार्यान्वयन हुन थाल्यो भने अनि त्यो विधानले सजिलो रूप लिन्छ र परिणाममा त्यो विधान अगाडि जान्छ। यही सन्दर्भ पनि हाम्रो विधानमा पहिलेदेखि बन्दोबस्त छ। गएको बेलादेखि स्थानीय तहका निर्वाचित र उम्मेदवारहरू र सम्बन्धित तहको पार्टीको कार्यसमितिको प्रत्येक महिनामा बैठक बस्नुपर्ने बन्दोबस्त छ। व्यवस्था छ, वैधानिक व्यवस्था। हामीले 5 वर्ष विगतलाई हेऱ्यौँ भने कति बैठक गऱ्यौँ हामीले जिल्ला तहमा, कति बैठक गऱ्यौँ हामीले प्रतिनिधि सभा निर्वाचन क्षेत्र तहमा, कति बैठक गऱ्यौँ पालिकामा, महानगर, उपमहानगरमा, नगरमा, गाउँपालिका, वडा तहमा। पार्टीको विधानले यही कुराहरूको समाधानको लागि त्यो बन्दोबस्त गरेको। बिस्तारै के हुने अनुरोध छ हाम्रो भने निर्वाचितहरू बिस्तारै आफ्नो लयमा जाने, अनि पार्टीका नेता र साथीहरू जो चुनावमा पसिना बगाएर त्यो निर्वाचनको तहबाट अलग भएर पार्टी चलाइरहनु भएको छ, बिस्तारै के हुने भन्दा हामीलाई मेयरले टेर्न छोडे, वास्ता गर्नु छोडे, पार्टीले भने सुन्न छोडे, घोषणापत्र बिर्सिन छोडे, अनि निर्वाचितहरूको अर्को गुनासो के मलाई पार्टीले सहयोग गर्न छोड्यो। उल्टै पार्टीले मेरो बारेमा, हाम्रो बारेमा चाहिँ नकारात्मक धारणा लिएर हिँड्न थाल्यो। यस्तो खालको चाहिँ विरोधाभासपूर्ण जुन व्यवहारिक अनुभव विगतको थियो त्यसलाई सम्बोधन गर्नको लागि पार्टीको विधानमा प्रत्येक तहका निर्वाचित र त्यो तहको कार्यसमितिको बिचमा निर्वाचित साथीहरू निर्णयमा जानुभन्दा अगाडि, बैठकमा जानुभन्दा अगाडि संयुक्त रूपमा बसेर पार्टीको त्यो तहको कार्यसमिति, निर्वाचित र त्यो तहको उम्मेदवारहरू सबै बसेर अनि निर्वाचित साथीहरूले हामी यो कुराहरू लिएर जाँदैछौँ आउने समयमा, वडामा, पालिकामा, नगरमा, महानगरमा, जिल्लामा यो एजेन्डाहरू लिएर जाँदैछौँ। यस बारेमा सुझावहरू के छ? हामीले 1 महिनासम्म काम गऱ्यौँ। 1 महिनासम्म काम गरेर हाम्रो केही कमजोरी भयो कि, केही त्रुटि भयो कि, केही हामीले पार्टीको घोषणापत्रले सोचेको कुरा, जनताले सोचेको कुरा भन्दा कहीँ विमुख भयो कि, हामीलाई सुझाव दिनुहोस् भनेर त्यो कार्यसमितिको त्यो सामूहिक बैठकमा छलफल गरेर अनि त्यसपछि सुझावलाई आधार बनाएर मुलुकको संविधान र स्थानीय तहको ऐनले अनुमति दिने गरी अनि त्यो चिजलाई गएर वडामा निर्णय गर्ने, त्यसलाई लिएर पालिकामा निर्णय गर्ने, त्यसलाई लिएर नगर, महानगर र जिल्ला समन्वय, प्रदेशमा, संसदमा, सङ्घमा, सिंहदरबारमा, वडामा, यो सबै तहमा एउटा बन्दोबस्त विधानमा गरिसकेपछि त्यसबाट संस्थागत रूपमा हामी सबै बाँधिएर सामूहिकताको आधारमा हामी अगाडि गइसकेपछि अनि व्यक्तिगत टिका टिप्पणीहरू, व्यक्तिगत नकारात्मक कुराहरू भन्न पर्ने अवस्था नआओस् भन्ने बन्दोबस्तको लागि हामीले विधानमा त्यो व्यवस्था गर्यौँ। तर त्यो विधानको त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा जति निगरानी हामीले केन्द्रबाट गर्नुपर्थ्यो त्यो तहको निगरानी हामीले पनि गर्न सकेनौँ। म त्यति बेला महामन्त्री थिएँ, म स्वीकार कोसिस गऱ्यौँ, तर त्यो तहको जुन तहको जागरुकता हाम्रो केन्द्रबाट पनि हुनुपर्थ्यो त्यहाँ पनि हुन सकेन। त्यस्तै विभिन्न तहका कार्यसमितिहरूले पनि बैठक बोलाएर निर्वाचित उम्मेदवार साथीहरूलाई त्यो विधानको व्यवस्था अनुसार नियमित र निरन्तर रूपमा त्यो छलफल अगाडि हामीले बढाएको भए सायद 5 वर्षको स्थानीय तहको निर्वाचित उम्मेदवार र पार्टी तहको बिचमा जे गुनासाहरू, जे वैमनस्यताहरू, जे अविश्वासहरू, जे भनाबोलीहरू भए त्यो 80% भन्दा बढी हुन्थेन। त्यसैले म आजको यो कार्यक्रमको समयको उपयोग गर्दै ललितपुरको सन्दर्भमा आदरणीय जिल्ला सभापतिलाई अनुरोध गर्न चाहन्छु, केन्द्रलाई कुर्नु पर्दैन। तपाईँले पार्टीको विधानमा भएको बन्दोबस्त अनुसार मैले अघि भने जस्तै एउटा समीक्षात्मक बैठक राख्नुहोस्, बैठक राखेर त्यो अनुसार एउटा परिपत्र तयार गर्नुहोस् र त्यो समीक्षात्मक बैठकमा केवल नकारात्मक कुरा मात्रै होइन, केही विधिहरूलाई राखेर सँगैको प्रशिक्षणको एउटा कार्यक्रम पनि राख्नुहोस्। त्यो प्रशिक्षणमा प्रशासनिक प्रशिक्षण, जनताको सेवाको प्रशिक्षण, योजना निर्माणको तहमा दिनुपर्ने प्रशिक्षण र ज्ञान, योजना कार्यान्वयनको तहमा गर्नुपर्ने खबरदारी र निगरानी, जनतालाई सेवा दिने सन्दर्भमा प्रत्येक कार्यालयहरूमा गरिनुपर्ने व्यवहारका बारेमा व्यावहारिक रूपमा चाहिँ प्रशिक्षणसँग जोडेर
अनि तपाईँले विधान भएको व्यवस्था अनुसार प्रत्येक महिना समन्वय समिति जिल्ला कार्य समिति त्यस्तै नगर कार्य समिति त्यस्तै सबै तहको कार्य समितिको विधान व्यवस्था अनुसार बैठक गरेर निर्वाचित उम्मेदवार र ती कार्य समितिको बिच छलफल गरेर त्यो एउटा विधिलाई नियमित निरन्तर रूपमा कार्यान्वयन गर्न सुरु गर्नु। मलाई लाग्छ 80% समाधान समस्याको समाधान त्यहाँबाट निक्लन्छ भन्ने मलाई विश्वास छ। त्यस्तो खालको प्रबन्ध छ विधानमा। त्यसै गरेर मेरो अर्को एउटा व्यावहारिक कुरामा म अरू आज धेरै ठुला राजनीतिक कुराहरू गर्ने पक्षमा छैन। म स्थानीय तहको निर्वाचित साथीहरूसँग जोडिएर कुरा गर्न चाहन्छु। अर्को कुरो वडा कार्यालय होस्, पालिका कार्यालय होस्, नगर कार्यालय होस्, महानगर कार्यालय होस्, एउटा गुनासो 5 वर्षको बिचमा देशभरिबाट अधिकांश ठाउँमा आएको छ। यो काङ्ग्रेसको मात्रै कुरो होइन, समग्र निर्वाचित जनप्रतिनिधिहरूको बारेमा धेरै ठाउँमा मतदाताहरू सेवा गर्नेहरू त्यो वडा कार्यालयमा जाँदा, पालिकामा जाँदा, नगरमा जाँदा, महानगरमा जाँदा गरिएको व्यवहार, जुन खालको मतदाता प्रतिको हुनुपर्ने सम्मान ती कार्यालयमा गएर पाउनु पर्दथ्यो, त्यो नपाएका कारणले पनि मतदाताहरू, पार्टीका कार्यकर्ताहरू, पार्टीका सदस्यहरू, जनप्रतिनिधिहरूसँग धेरै ठाउँमा खिन्न भएको, चित्त दुखाएको, रिसाएको पनि एउटा ठुलो अनुभव छ। त्यसैले म आग्रह गर्न चाहन्छु हाम्रा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका सबै जनप्रतिनिधि साथीहरूलाई, चाहे वडा होस् चाहे पालिका होस्, सबै तहमा आउने सेवा गर्नेहरूलाई, मतदाताहरूलाई काम तोकिएको समयमा छिटो अधिकारी हुने खालको बन्दोबस्त गरिदिनु पर्यो। त्यहाँ जाँदा बोली वचन कर्मचारीको होस्, राष्ट्रसेवकको होस्, जनप्रतिनिधिको होस्, सम्मानपूर्वक व्यवहार हुनु पर्यो। अरू केही दिन सक्नुहुन्न भने एक गिलास पानी त दिएर पठाइदिनुहोस्, एक गिलास पानी त खुवाएर पठाइदिनुहोस् त्यो कार्यालयमा गएको बेलामा। आफू व्यस्त हुन्छ भने एउटा टिम बनाइदिनुहोस्, त्यो टिमले गएका मतदाताहरू, आफ्नो चाहिँ साथीभाइहरू, सबै मतदाताहरू, सेवा गर्नेहरूलाई गरिने व्यवहारका लागि एउटा टिम खटाइदिनुहोस्। सबै मेयरले हेर्न सक्ने, सबै उपमेयरले हेर्न सक्ने, सबै वडा अध्यक्षले हेर्ने सक्ने सल्लाहकारहरूको भिडभन्दा त्यो मतदातालाई सम्मान गर्ने, मतदाताको हेरचाह गर्ने, मतदाताको काम समयअनुसार टेबलमा भएको छ कि छैन, कोही कर्मचारीले अनमर्यादा छन् कि, दुःख दिएका छन् कि, अनावश्यक केही अतिरिक्त माग भइरहेछ कि, अतिरिक्त शुल्कहरूको खोजी भइरहेछ कि, यावत कुराहरूको बारेमा सचेततापूर्वक व्यवस्थित तरिकाले त्यो नगरपालिकाको सबै तहमा, पालिकाको सबै तहमा जाने मतदाताहरूले कतिपय काम नहुनु पनि सक्छ। काम नहुने कुरा पनि हात जोडेर तपाईँ आउनुभयो, यो प्रक्रिया छ, यो प्रक्रियामा यो पुगेन, अथवा यो प्रक्रियाले गर्दा पनि यो काम हुन सक्दैन भनेर हाँसी हाँसी हात जोडेर सम्झाएर पठाउनु भयो भने मतदाताको चित्त दुखाइ हुँदैन, सेवा गर्नेको चित्त दुख्दैन। कम्तीमा काम त हुँदो रहेछ, कानुनले दिँदो रहेछ। मेरा मत हालेका अथवा हाम्रा जनप्रतिनिधिले मलाई कम्तीमा चाहिँ मतदाता भनेको सम्मानित नागरिक हुन् भन्ने व्यवहार त गर्नुभयो नि त। कम्तीमा त्यो मतदाताको सेवा गरी फेरि घरमा जाँदा, फर्केर घरमा जाँदा त्यो पालिकाको हाम्रा जनप्रतिनिधिहरूको व्यवहारको बारेमा काम त भएन, तर फलानु मेयर साहब, फलानु उपमेयर साहब, फलानु वडा अध्यक्ष, फलानु सदस्य साह्रै विकासशील हुनुहुँदो रहेछ, साह्रै राम्रो हुनुहुँदो रहेछ। यस्तै काम गर्न गएको एमाले जित्या ठाउँमा जाँदा झपराइ खाइयो, तर काङ्ग्रेसले त्यस्तो व्यवहार गर्यो भनेर यति मात्रै गरिदियो भने काङ्ग्रेसको मतदाताको विस्तारको लागि धेरै ठुल्ठुला कुराहरू, धेरै ठुल्ठुलो सैद्धान्तिक व्याख्याहरूको आवश्यकता पर्छ भन्ने मलाई लाग्दैन। यसतर्फ चाहिँ सबैभन्दा बढी सचेत हामी पनि, विभिन्न तहमा बसेका हामी, नेतृत्वमा जिम्मेदारीमा बसेकाहरूको व्यवहार, बोली वचन, जीवनशैली, प्रश्न गर्ने तौर तरिकाले पनि धेरै ठुलो अन्तर हुँदो रहेछ भन्ने कुरा यसपटकको निर्वाचनमा काङ्ग्रेसलाई जनताले फेरि फर्किएर माया गर्न थालेको कुराबाट सङ्केत गर्छ। त्यसैले यसतर्फ मेरो सबै जनप्रतिनिधि साथीहरूसँग, सबै नेताहरूसँग मेरो आग्रह छ, अनुरोध छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हामीले ती साथीहरूलाई, ती मतदाताहरूलाई, ती शुभचिन्तकहरूलाई, ती पार्टीका कार्यकर्ता नेताहरूलाई आफ्नो भनी ठानौँ जसले सबभन्दा पहिला मेरो गल्ती देखाउनुहुन्छ, मेरो कमजोरी देखाउनुहुन्छ। मैले गरेको निर्णय र मैले गरेको व्यवहारबाट पार्टीलाई क्षति भएको छ। पूर्णदायी उपसभापतिजी, हाम्रो धेरैको मतबाट तपाईँ उपसभापति हुनुभएको छ। तपाईँले केन्द्रीय कार्यालयमा आएका साथीहरूलाई गरेको व्यवहार, तपाईँ गाउँमा घुम्न जाँदा गरेको व्यवहार, तपाईँ गाउँमा बस्न जाँदा गरेको व्यवहार, तपाईँको बोलीचाली, तपाईँको जीवनशैलीले पार्टीलाई यो ठाउँमा नोक्सानी पुर्याएको छ भने जसले भन्नुहुन्छ सबैभन्दा नजिकको मित्र उही हुनुहुन्छ, सबैभन्दा मेरो र पार्टीको हितैषी उही हुनुहुन्छ। यो सकारात्मक मनोवृत्ति भन्ने मात्रै होइन, आत्मदेखि नै महसुस गरेर ती कुराहरूलाई स्वीकारेर हाम्रा साथीहरूले पार्टीको चिन्ता गरेर, आफूलाई माया गरेर, भोलिको पार्टीको भविष्यको परिणामलाई माया गरेर हामी जिम्मेवारीमा बसेका मानिसहरूका बारेमा, निर्वाचित साथीहरूको बारेमा टीका टिप्पणी, सुझाव, कमजोरी देखाउनु भएको छ भन्ने कुरालाई हामीले सकारात्मक लिएर त्यसलाई ग्रहण गरेर साँच्चै नै प्रयत्न गऱ्यौँ भने नेपाली काङ्ग्रेस भन्छौँ नि भाषण गर्दा रूपान्तरित हुनुपर्छ, पार्टी रूपान्तरित गर्नु छ, पार्टीलाई पुनर्निर्माण गर्नु छ, पार्टीलाई सुधार गर्नु छ, पार्टीलाई सच्याउनु छ। पूर्ण खण्ड उपसभापतिको काम गर्दा नसकिने, आफ्नो व्यवहारमा सुधार नगर्ने, अनि पार्टी कहाँबाट सकिन्छ? पार्टी रूपान्तरित कहाँबाट हुन्छ? पार्टी रूपान्तरित हुनको लागि त प्रत्येक तहका हामी कार्यकर्ता नेताहरू जहाँ जहाँ हामीले कमजोरीहरू छन् ती कमजोरीलाई सच्याएर हामी रूपान्तरित हुनु पर्यो। हामी रूपान्तरित भइसकेपछि स्वतः पार्टी रूपान्तरित हुन्छ, पार्टीले रूपान्तरणको तस्बिर देखाउँछ। त्यसैले यसतर्फ चाहिँ म लगायत हामी सबै सचेत सतर्क हुनु जरुरी छ। यसकारण पनि जरुरी छ 10 वर्ष अगाडिका मतदाताका हातमा हाम्रो राजनीति गर्ने विशेष गरी नेताहरूको, सबै तर्फका नेताहरूको सम्पूर्ण 24 घण्टाको जीवन कैद हुन्छ हाम्रा मतदाताको हातमा। पहाडमा अरू हामी के पुर्याउन सकेको थाहा छैन। कुनाकन्दरमा प्रत्येकको हातमा मोबाइल छ, फेसबुक छ, ट्विटर, सामाजिक सञ्जाल छ, रेडियो छ, अनलाइन छ। सबै कुराबाट हाम्रा मतदाताहरू, हाम्रा पार्टीका सदस्यहरू, पार्टीका क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेस सदस्यहरू सबैको त्यो हातको, त्यो जीवनको अहिलेको प्रविधिको विकासले गर्दा हाम्रा प्रत्येक कुराहरू प्रत्येक क्षण परिश्रम भइराखेका छन् भन्ने कुराबाट हामी सचेत हुनु जरुरी छ भन्ने कुराको अनुभूति भएर मैले आज यो सन्दर्भमा यो कुरा अगाडि तपाईँको बिचमा राखेँ। त्यसैले यी सबै कुराहरूलाई हेक्का राखेर, यी सबै कुराहरूलाई हामीले सोचेर आउने सङ्घीय प्रदेशको निर्वाचनलाई अब लक्ष्य राख्नुहोस्। हाम्रो अर्जेन्ट दृष्टि अब आउने प्रदेश र सङ्घको निर्वाचन, यो प्रदेश र सङ्घको निर्वाचनको परिणामलाई सकारात्मक ल्याउनुको लागि सबैभन्दा बढी अहम भूमिका कसैको छ भने लाखौँ लाख कार्यकर्ताहरू, लाखौँ लाख नेताहरू, लाखौँ लाख समर्थक, शुभेच्छुकहरू, मतदाताहरूले मत हालेर हालसालै निर्वाचित गराएका वडाका अध्यक्ष र सदस्यहरू, पालिकाका प्रमुखहरू, नगरका प्रमुखहरू, उपप्रमुखहरू, महानगर उपमहानगर प्रमुखहरू, उपप्रमुखहरूको सबभन्दा निर्णायक खास उहाँहरूले आजदेखि प्रत्येक दिन गर्ने काम र व्यवहार, निर्णय, जनताको हितमा गरिने योजनाहरू, नयाँ तस्बिरहरू जति उहाँहरू तीव्र गतिमा सकारात्मक शैलीले त्यो चिजलाई जनताको बिचमा पुर्याइदिनुहुन्छ, त्यही उहाँहरूले पुर्याएको सकारात्मक परिणामको जगमा, सकारात्मक व्यवहारको जगमा काङ्ग्रेसको सम्पूर्ण पार्टीको पङ्क्ति सङ्गठन त्यसलाई बोकेर जनताको बिचमा जाने आधार तयार गर्न सक्यौँ भने आउने सङ्घीय प्रदेशको चुनावमा अब नेपाली काङ्ग्रेसलाई कसैले रोक्न सक्दैन। ठुलो पार्टी, पहिलो पार्टी भन्न कसैले रोक्न सक्दैन। तर एउटा मात्रै छ, काङ्ग्रेसलाई हराउन कोही चाहिँदैन। काङ्ग्रेसलाई हराउन काङ्ग्रेसै काफी छ भन्ने जुन हाम्रो तितो अनुभव छ वर्षौँदेखिको, यसका प्रति गम्भीर हुनु जरुरी छ। सबै तहको निर्णय प्रक्रियामा गम्भीर हुनु जरुरी छ, अनुशासन कायम हुनु जरुरी छ। प्रत्येक हामी सबैले आफूलाई ममा भन्दै अनुशासित हुन पनि जरुरी छ। यो कुरा त्योसँग जोडिन्छ, आउने परिणामसँग जोडिन्छ। तपाईँहरूको सन्दर्भमा साँच्चै यसबाट केन्द्रीय कार्य समितिले आदरणीय सभापति विश्वास गरेर निर्वाचनको परिचालनको
जिम्मेवारी सुम्पन्न हो। विभिन्न केन्द्रीय नेताहरू उपसमितिमा बसेर धेरै नेताहरू धेरै राम्रो कामहरू गर्नु। त्यसको अनुभव अहिलेसम्म आएको रेकर्डबाट हेर्दा यदि काङ्ग्रेसलाई मात्र भोट हालिदिएको भए, गठबन्धनको कुरा त म अलिक जोड्दैन, काङ्ग्रेसका उठेका उम्मेदवारहरूलाई मात्र भोट हालिदिएको भए अहिलेसम्म आएको आँकडाबाट हेर्दा के देखिन्छ भन्दा 65 पालिका काङ्ग्रेस जित्दो रहेछ। 65 थप पालिका। त्यसपछि टिकटका कारणले बिग्रिएको कुरा का कारणले लगभग 30-35 पालिका। मैले यो कुरा किन भन्दैछु तपाईँहरूको अगाडि भने तपाईँलाई मैले कुनै उपदेश दिनुभन्दा अगाडि, तपाईँलाई मेरो केही कुरा आग्रह गर्नुभन्दा अगाडि म त टिकट बाँड्ने तहमा छु नि त, बोर्डमा छु नि त। म कुन तहको बोर्डले निर्णय गर्दा कहाँ कमजोरी गर्ने म जान्दिनँ। म केन्द्रीय तहको उपसभापतिको जिम्मेवारी देशका साथीहरू नेताहरू दिनुभएको छ, भएको कमजोरी मैले ग्रहण गर्न सक्नुपर्छ। भएको कमजोरी टिकट बाँड्दा कहीँ कता कतै हामीले नमिलेका कारणले हाम्रो अध्ययनले हामीलाई आएका सूचनाको आकलन तलमाथि परेका कारणले कतिपय सन्दर्भ टिकट वितरण भएका कमजोरीले पनि हाम्रो निर्वाचन परिणाममा अझ जति हामी माथि पुग्थ्यौँ त्यसको पनि असर परेको छ। अब तेस्रो कुरा छ, साथीहरूले कुरा उठाइसक्नु भएको छ, गठबन्धनको कुरा। यो गठबन्धनको जग नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाको चाहनाले, इच्छाले, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको चाहनाले, इच्छाले, हाम्रो परिश्रम र मेहनतले बनेको जग होइन। पहिला यो बारेमा हामीलाई थाहा त छ। अहिले मैले भन्दै गएँ भने पूर्ण खड्काले उसले भनेको कुरा यी सबै सुनेका कुरा त हुन् नि भन्ने कुरा तपाईँलाई लागिहाल्छ। तर हामी बिर्सिँदै जाँदा हामी माथिल्लो तहमा बसेका छौँ। पार्टीको महाधिवेशनले गठबन्धनलाई अनुमोदन गरेका छ। पार्टीको केन्द्रीय कार्यसमितिले सर्वसम्मतिले गठबन्धन जाने निर्णय गरेका छ। त्यो निर्णयको मसी नसुन्दै जिम्मेवारी तहमा बसेका मान्छेहरूले, नेताहरूले गठबन्धन आवश्यक छैन बोल्न थाल्दैछ। यसले पारेको नकारात्मक परिणाम प्रभावले पनि हामीले धेरै ठाउँमा जित्ने ठाउँमा चुनाव हारेको छ। त्यसैले म जुन सन्दर्भ उठाएँ म यही विषयमा आफ्नो कुरा राखेर तपाईँहरूसँग आज बिदा हुन चाहन्छु। अरू कुराहरू म अर्कोचोटि आएर फेरि सभापतिले पनि माया गर्नु भने राजनीतिको कुरा, समाजवादको कुरा, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा पछि गर्नु। लोकतन्त्र, गणतन्त्र, समाजवाद जति कुरा गरे पनि जनताको मुहार हँसिलो बनायौँ भने, मतदाताको अनुहार हँसिलो गरायौँ भने, पार्टीलाई बचाएर दुबे जस्तै मौलाएर राखेका क्रियाशील र समर्थक काङ्ग्रेस सदस्यहरू जमिनमा पार्टी बचाएर राखेका अनुहार उज्यालो गराउने कर्म, बोली, वचन, व्यवहार गर्यो भने त्यही लोकतन्त्र हुर्किन्छ, त्यही गणतन्त्र हुर्किन्छ, समाजवाद त्यही छ। अन्त छैन समाज। त्यो बारेमा पछि बहस गरौँला, आज म गर्दिनँ। गठबन्धनको बारेमा अलिकति भन्नु किन परिरहेको छ भन्दा कहिलेकाहीँ यो घटनाक्रमले, नेतृत्वको विश्वासले यो पात्रहरू फेरिरहने जुन अवस्था हुन्छ नि, त्यही सन्दर्भमा यसपटक नेपाली काङ्ग्रेसको सन्दर्भमा यो गठबन्धनको प्रारम्भिक चरणदेखिको एउटा पार्टी सभापतिजीले, आदरणीय सभापति हाम्रा प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीले र पार्टीको पदाधिकारी तहले त्यति विश्वास गरेको कारणले यसपटकको गठबन्धनको शून्यबाट आजको घडीसम्म प्रत्येक निर्णयमा, प्रत्येक घटनाक्रममा, प्रत्येक निर्णय प्रक्रियामा सहभागी साथी निर्णयकर्ताको रूपमा उपस्थित हुने सौभाग्य भएको कारणले मैले भन्दै चुनाव पनि मैले भने गठबन्धन यो केवल एमालेलाई हराउनुको लागि भएको गठबन्धन भन्ने खालको प्रचार भइरहेको होइन। कसैलाई हराउनु र जिताउनुको मात्रै गठबन्धनको उद्देश्य छैन। ओलीजीको नेकपा तत्कालीन कम्युनिस्ट पार्टीका अध्यक्ष 2/3 तहको बहुमत पाएका प्रधानमन्त्रीको उहाँको अहङ्कार, उहाँको घमण्ड, उहाँको बढ्दै गएको शासकीय संयन्त्रहरूलाई आफ्नो मुठीमा हालेर एउटा अर्कै रूपको
अधिनायकवाद बन्ने जुन उहाँको मनसुबाबाट उहाँ अगाडि बढ्दै बढ्दै जानुभयो, त्यसकै ल्याएको त्यही कम्युनिस्ट पार्टीको भित्रको द्वन्द्व र उहाँले मुलुकलाई, संविधानलाई, लोकतन्त्रलाई तहस नहस पार्ने खालको जुन तयारी गरेको आवाजबाट प्रमुख प्रतिपक्षको रूपमा काङ्ग्रेसले त्यसलाई प्रतिवाद गर्ने, प्रतिकार गर्ने, सदनमा, सडकमा त्योसँग जोडिएका पार्टी दलहरू जसरी हामी अगाडि गयौँ, त्यही घटनाक्रम अगाडि बढ्दै बढ्दै जाँदा दुईचोटि सदन विघटन भयो। त्यसपछिको परिणाम तपाईँलाई थाहा छ। त्यसको आधारमा बनेको रिक्ततालाई, राजनीतिक रिक्ततालाई परिपूर्ति गर्नको लागि इतिहासले फेरि नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवालाई त्यो जिम्मेवारी इतिहासले सुम्पेको कारणले यो गठबन्धनको निर्माण हुनु। कम्युनिस्ट पार्टी छिन्नभिन्न भयो, काङ्ग्रेसले समग्र परिस्थितिको नेतृत्व लियो र यो गठबन्धनको निर्माण प्रारम्भ भयो। गठबन्धनको निर्माणको सूत्र नै कर्णाली प्रदेश भएको कारणले पहिलो ओलीजीको सरकारको पतनको प्रारम्भ कर्णाली प्रदेशबाट भयो। 6 सिट भएको काङ्ग्रेस त्यसको दलको नेताले मुख्यमन्त्री हुन्छ कर्णाली प्रदेशमा। ओलीजीको कुबुद्धि, घमण्ड, अहङ्कार, अधिनायकवादी मनोवृत्ति, लोकतन्त्रका सम्पूर्ण अवयवहरूलाई, संवैधानिक संरचनालाई मुठीभित्र लिएर चाहिँ शासन गर्छु भन्ने जुन अहङ्कार र घमण्डले बास लियो, त्यसको परिणामबाट उत्पन्न भएको कुरा हो। र अर्को कुरा, हाम्रो आदरणीय सभापति साँच्चै तपाईँलाई भनिन्छ भने एउटा चरणमा उहाँले कुनै पनि हालत नमानेकै हो। म छैन, यो प्रधानमन्त्रीको उसमा छैन, सधैँभरि प्रधानमन्त्रीका लागि अगाडि बढ्छ भन्ने मलाई आरोप लाग्छ। म छैन, हुन्न भन्दै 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 अड्नु भएको सभापतिलाई पार्टीभित्रका हामी रामचन्द्र दाई लगायतको एउटा तहको नेतृत्व, माधवजीहरू, प्रचण्डजीहरू लगायतको गर्दै गर्दै जाँदा उहाँ तयार भएर पार्टी निर्णय गरेर सर्वसम्मति त्यो आधारमा यो गठबन्धन बन्यो। यो गठबन्धनको उद्देश्य रह्यो लोकतन्त्र विरोधी ताकतलाई रोक्ने, यो संविधानलाई खलबल्याएर मुलुकमा फेरि अस्थिरता ल्याउने ताकतलाई रोक्ने। र आजभन्दा 12-14 वर्ष अगाडि तत्कालीन हाम्रो आदरणीय सभापति गिरिजाप्रसाद कोइरालाले नेतृत्व लिएर पहल गर्नुभएको मुलुकको हत्या, हिंसा, आतंक, ध्वंसलाई रोक्नको लागि गरिएको 12 बुद्धि शान्ति सम्झौतासँग जोडिएका कामहरू, बाँकी कामहरू पुरा गरेर मुलुकलाई स्थिरताको बाटोमा, पूर्ण शान्तिको बाटोमा लिएर मुलुकको अघि हाम्रा नेताहरूले भन्नुभएको जस्तै तीव्रतर आर्थिक वृद्धि, उन्नति, प्रगतिको दिशामा लिएर जानको लागि यो गठबन्धन बनायो। यो संविधानको रक्षा गर्नको लागि गठबन्धन बनायो, लोकतन्त्रको रक्षा गर्नको लागि गठबन्धन बनायो। यो संविधानको रक्षा, लोकतन्त्रको रक्षा, जनताको अधिकारको रक्षा गर्नको लागि बनेको गठबन्धनले चुनावमा जाँदा बहुमत ल्याउनु पर्यो, काङ्ग्रेस ठुलो पार्टी बन्नु पर्यो। अनि त्यो उद्देश्य पूर्ति भावनाले हुने भावनाले अनि चुनावी तालमेल भयो अनि हारेर जित्ने कुरासँग जोडियो। त्यसरी यो शान्ति प्रक्रिया अहिले अधुरो छ, अपुरो छ। काङ्ग्रेसको नेतृत्वमा अगाडि बढेको शान्ति प्रक्रियालाई माओवादीलाई साथमा लिएरै हामीले आउने सङ्घको चुनाव, प्रदेशको चुनाव मार्फत काङ्ग्रेस बहुमतमा गठबन्धनका दलहरूको साथ चाहिँ 2/3 निर्वाचन परिणाम ल्याएर हामीले संविधानको जारी गर्दा तत्कालीन हाम्रा सभापति सुशील कोइरालाले तपाईँलाई संविधान सभा सदस्यहरूलाई पनि म याद दिलाउन चाहन्छु। संविधान जारी गर्दा त्यति बेला सुशील कोइरालाले गएर रोस्टरमा भन्नुभयो, हामीले संविधानमा केही काम गर्न बाँकी छ। दलितका, मधेसका, जनजातिका, आदिवासीका, महिलाका, पिछडिएको क्षेत्रको विभिन्न मागहरू बाँकी छन्, सम्बोधन गर्न पर्ने कुराहरू छलफल गर्न बाँकी छन्। तर आज संविधान जारी गरौँ, त्यसपछि संविधान संशोधनको प्रक्रियाबाट ती मागहरूलाई समेटेर संविधानलाई समृद्ध गर्दै संशोधन गर्दै जाउँदा त्यो शर्तमा भोट हाल्नु संविधानको सदस्यहरूलाई भन्नुभयो, मुलुकका जनतालाई, मुलुकका मतदातालाई आश्वस्त पार्नुभयो र संविधान सभाको 90% भोटले त्यो संविधान बन्यो।
त्यो संविधान संशोधनको प्रक्रिया अगाडि बढ्यो। दोस्रो संविधान संशोधनमा आजकै हाम्रो आदरणीय सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो। संसदमा उहाँले त्यही हाम्रो कबुल अनुसार त्यति बेला संविधान सभामा गरेको घोषणा अनुसार सबैका थप मागहरूलाई गुनासाहरूलाई समेटेर संविधानको दोस्रो संशोधन संसदमा गयो। त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको पार्टी नेकपा एमाले भोट नहालेका कारणले दोस्रो संशोधनको प्रस्ताव संविधान संशोधनको प्रस्ताव असफल भयो। हो त्यति बेला हामीले संशोधन गरेर जनताका माग थप माग पुरा गर्छौँ भनेको कबुललाई पुरा गर्नुको लागि एमालेको साथ नभएर एमाले असहयोग गरेका कारण त्यो बाँकी भएको कामलाई पुरा गर्नुको लागि यो गठबन्धन भन्यो। आउने चुनाव मार्फत दुई तिहाई ल्याएर हामी संविधान संशोधन गर्न चाहन्छौँ। बाँकी रहेका जति पनि गुनासाहरू छन्, भेद विवेकका केही अंशहरू छन्, ती सबैलाई संविधान संशोधन मार्फत सिङ्गो मुलुकको सबै पार्टीको सबै राजनीतिक दलहरू कति दलहरू बाहिर हुनुहुन्छ ती दलहरूलाई समेत ल्याउने र त्यस्तो खालको वातावरण बनाएर सिङ्गो सबै नेपाल र नेपाली सबै पार्टीको अपनत्व स्थापित गर्नको लागि त्यो संविधान संशोधन जरुरी छ। त्यसका लागि पनि यो गठबन्धनको मूल उद्देश्यभित्रको यो पवित्रतम काम छ। यसका लागि हामी गठबन्धन गर्दैछौँ। संविधान एक्लै चुनाव लडेर बहुमत आउने भए सम्भव भए म कम बोल्छु, सबभन्दा बढी अगाडि उठेर मै बोल्छु। संविधानको निर्वाचन प्रणालीको संरचना बनाउने हामी जतिसुकै लोकप्रिय भए पनि एउटा एकल पार्टीको बहुमत आउनै नसक्ने निर्वाचन प्रणाली बनाएर संविधान जारी गर्ने। अनि आजको परिवेशमा हामीले एक्लै लडेर पनि बहुमत ल्याउँछौँ भनेर भन्यो भने त्यो अव्यवहारिक परिणाम नआउने त्यो चिजबाट हामी चाहिँ भ्रमित भयौँ भने फेरि हामीले यो ठुलो अवसर देशले जनताले इतिहासले काङ्ग्रेस पार्टीलाई काङ्ग्रेस नेतृत्वले जिम्मा लगाएको छ, यो जिम्मेवारी पुरा गर्नबाट फेरि हामी विमुख हुन्छौँ। त्यसैले शान्ति प्रक्रियालाई पूर्णता गर्नको लागि, संविधानलाई संशोधन गर्नको लागि, लोकतन्त्रको संविधानको रक्षाका लागि यो संविधान खलबेलाउन खोज्ने बेला बेलामा दिनागवादी प्रवृत्तिलाई मुलुकमा लाग्न खोज्ने यी सबै प्रवृत्तिलाई पराजित गर्दै यो उद्देश्य पूर्तिको लागि, यो उद्देश्य परिपूर्तिको लागि, यो पवित्र मिसनको लागि यो गठबन्धन गरिएको हो। यो गठबन्धनलाई जनताले धेरै हदसम्म अनुमोदन गर्नुभएको छ। अब यसलाई हामीले विगतमा भएका कमी कमजोरीलाई फेरि सच्याउँदै हटाउँदै दलहरूको बिचमा अझ आत्मविश्वास, अझ अपनत्व, अझ एउटा मतदाताहरूलाई पनि बेलैदेखि प्रशिक्षित गर्ने, पार्टीका सबै पक्षलाई प्रशिक्षित गर्दै गएर हामीले आउने प्रदेश सङ्घको चुनाव मार्फत यो उद्देश्य परिपूर्तिको लागि यो चुनाव त्यति महत्त्वपूर्ण छ। सङ्घ र प्रदेशको चुनाव, प्रदेशका सबै ठाउँमा काङ्ग्रेस पहिलो पार्टी बन्नुपर्छ। जनता तयार भएको छन्। स्थानीय तहको निर्वाचनको परिणामले देखिएको छ। गठबन्धनलाई साथमा लिएर अनि काङ्ग्रेसको नेतृत्वमा यी उद्देश्यहरू परिपूर्तिको लागि यो गठबन्धनलाई हामीले लिएर जाने र हाम्रो आदरणीय सभापतिजीले यी सबै कुराको विश्लेषणबाट, यसको निष्कर्षबाट लिएको प्रस्तावलाई पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गरेर हामी यो गठबन्धनको प्रक्रियामा अगाडि बढेका छौँ। यो प्रक्रिया अगाडि जान्छ। यसमा हामीले काङ्ग्रेसले आशंका गर्ने, अविश्वास गर्ने गर्नु हुँदैन। जो मियो हुन्छ, अहिले कहिलेलाई मन परे होला, कहिले नभए काङ्ग्रेस मियो भएको छ। मियोको मूल ठाउँमा काङ्ग्रेसका सभापति भएको छ। त्यसैले सबैको नेतृत्व सबैलाई लिएर केवल गठबन्धन मात्रै होइन, परिवर्तनको भोलिको चुनावपछि सन्दर्भमा एमाले लगायतका दलहरूलाई पनि काङ्ग्रेसले सबैलाई लिएर जानुपर्ने अवस्थामा छ मुलुकको लागि। त्यो जिम्मेवारी, त्यो ऐतिहासिक जिम्मेवारी पाएको पार्टीका हामी कार्यकर्ताले हामीले अरूले के भन्छन् छोडिदिनुहोस्, हामी काङ्ग्रेसलाई अविश्वास गर्ने, आशंका गर्ने, केही कुरा भए कोठामा गएर गरौँला, माओवादीसँग भए कोठामा गरौँला, समाजवादीसँग भए कोठामा गरौँला, जसपा भए कोठामा गएर गरौँला, उहाँहरूसँग बैठकमा छलफल गरौँला। तर हामीले नेतृत्व लिएको कारणले, हाम्रो नेतृत्वलाई विश्वास गरेर जनताले स्थानीय तहमा काङ्ग्रेस पहिलो पार्टी बनाएर विश्वास भरोसा दिएको कारणले निराशामा ओलीजीले बनाएको समाज मुलुकलाई विश्वासको वातावरण परिणत गर्न काङ्ग्रेसले सक्छ भनेर जनताले हामीलाई विश्वास गर्नको बेलामा हामीले बढी जिम्मेवार भएर, बढी गम्भीर भएर, सबैलाई
लिएर जाने मानसिकताको प्रस्तुतिबाट प्रभाव पारेर हामीले आगामी कदमहरूलाई अगाडि बढाउनु छ, पार्टीका निर्णयहरूलाई अगाडि बढाउनु छ। यही सन्दर्भमा मेरो हात जोडेर बिन्ती छ स्थानीय तहका निर्वाचित सबै तहका साथीहरूलाई, उम्मेदवार साथीहरूलाई, तत्त्व तहको पार्टी पङ्क्तिलाई हामीले हाम्रा बोलीबाट, हाम्रा वचनबाट, हाम्रो निर्णय प्रक्रियाबाट, हाम्रा व्यवहारबाट, हाम्रा जीवनशैलीबाट, हाम्रो प्रस्तुतिबाट हामीले जनताको मन कहीँ पनि कुडिने काम नगरौँ, जनताको मन हामीबाट टाढिने काम नगरौँ, केही गर्न नसकिने जनतालाई मन नपर्ने कुरा नबोलिदिउँ, जनतालाई चित्त नबुझ्ने व्यवहार नगरिदिउँ, जनतालाई चित्त नबुझ्ने प्रस्तुति नगरिदिउँ। यो तरिकाले हामीले हाम्रा आगामी दिनहरू अगाडि लिएर जाउँ। यो सन्दर्भमा पार्टीको केन्द्रीय समिति, केन्द्रीय कार्यालय, सधैँभरि निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय तहमा उम्मेदवार भएर पराजित भएका हाम्रा नेता साथीहरू, तपाईँहरूको साथमा, तपाईँलाई सहयोग र साथ दिनको लागि पार्टीको प्रत्येक जिल्ला सबै तहलाई साथ, सुझाव, आवश्यक सबै कुरा पुर्याउनुको लागि पार्टीको केन्द्रीय कार्यालय, आदरणीय सभापतिज्यू, केन्द्रीय समिति, पदाधिकारी हामी सबै तयार छौँ। कुनै पनि बेला तपाईँहरूले, निर्वाचित साथीहरूले, उम्मेदवार साथीहरूले कुनै दुविधा भयो भने, कुनै अप्ठ्यारो भयो भने कुनै पनि बेला फोन गर्नुहोस्। केन्द्रीय कार्यालयमा त्यो व्यवस्था हामी गरिसकेका छौँ। त्यस्तै हामी प्रत्यक्ष रूपमा हामीसँग सम्पर्कमा निरन्तर आउनुहोस्। तर समस्याको चाङ लगाएर, विवादको चाङ लगाएर, एकअर्काको गुनासाको चाङ लगाएर त्यो चाङ खोलेर फेरि कहिल्यै उठ्न नसक्ने खालको हाम्रो काम गर्ने जुन मनोवृत्ति छ, हाम्रो शैली छ, म लगायतको त्यो शैलीलाई बदल्नु। जे देखिन्छ तत्काल छलफल टुङ्ग्याएर, कुनै नेताको बिच विवाद छ भने तत्कालै कोठामा बसेर छलफल गरेर टुङ्ग्यौँ। त्यो विवादलाई संशय गरेर त्यो विवाद बढाउँदै जाने, फलानु अलोकप्रिय हुँदै गयो भने फलानु नेता अलिकति अलोकप्रिय हुँदै मेरो पालो आउला भनेर त्यो नकारात्मक राजनीतिक सोचबाट अब हामी काङ्ग्रेसीहरूले, म लगायत सबैले मुक्ति लिनु जरुरी छ। एउटा त्यो रोग पनि छ, त्यसबाट पनि मुक्ति लिनु जरुरी छ। त्यसैले यही कुराहरूको अनुरोध, मेरो आफ्नो केही जीवनको अनुभव, जिम्मेवारीमा चाहिँ तपाईँहरूले बेला बेलामा आफ्नो अमूल्य मतबाट त्यो जिम्मेवारी पुर्याएका नाताले पाएको अनुभव, यी सबै कुराको आधारमा म तपाईँहरूको अगाडि जिल्ला सभापति ललितपुर जिल्लालाई साँची राख्दै, केन्द्रका साथीहरूलाई साँची राख्दै, म सबै निर्वाचित साथीहरूलाई, उम्मेदवार साथीहरूलाई तपाईँहरूलाई तोकिएको जिम्मेवारीलाई नयाँ तरिकाले अरू पार्टीको भन्दा जनताको नजरमा अब्बल देखिने गरी सबै कुरा गरिदिनुहोस्। कार्यालयहरूमा जनता जाँदा, बेलुकी फर्केर घरमा आउँदा वा समाजको कुरा गर्दा काङ्ग्रेसका निर्वाचित सबै तहका जनप्रतिनिधिहरूले अरू गर्न नसकिने व्यवहार राम्रो गरे, एक गिलास पानी खान तेर्खा मेटाएर पठायो भने त्यो एउटा माया बोकेर ती कार्यालयबाट जनता कार्यकर्ता घरमा फर्किने, समाजमा फर्किने बन्दोबस्त बनाइदिनुहोस्। काङ्ग्रेस पार्टी तपाईँहरूसँग धन्य हुनेछ। यो लोकतन्त्र, गणतन्त्र, संविधान धन्य हुनेछ। दुःख पाएका, लडेका, तपाईँहरूसँग प्रतिस्पर्धामा टिकट नपाएका साथीहरूले, मैले टिकट नपाए पनि मसँग टिकट मागेको साथीले कम्तीमा सम्मानपूर्ण व्यवहार गर्यो, राम्रै काम गर्यो, केही फरक भएन भन्ने खालको मन बनाउने खालको काम, कर्म र व्यवहार गरिदिनुहोस्। यति गर्नुभयो भने निर्वाचित साथीहरूलाई तपाईँले केही माग्नै पर्दैन। हामी अरू बाहिरकाले उहाँलाई योभन्दा अगाडि पुर्याउनुपर्छ भनेर हामी भन्छ। त्यो परिस्थितिको निर्माण गर्नुहोस्। जनताको प्रिय, क्रियाशील सदस्यको प्रिय हुनुहोस्। हामी माथिका नेता रिसाएर केही छैन। जमिनका काङ्ग्रेस र जमिनका मतदाता शुभेच्छुकहरूलाई खुसी पारेर राख्नुहोस्। त्यति भयो भने आउने सङ्घीय प्रदेशको निर्वाचन जित्नुको लागि तपाईँहरू मसिया बन्ने एउटा ऐतिहासिक अवसर आएको छ। त्यो मसिया बन्नुको लागि वडा सदस्यदेखि महानगरका मेयरसम्म सबै साथीहरू, उम्मेदवार साथीहरू त्यो एउटा सङ्कल्प बोकेर अगाडि बढिदिनुहोस्। ललितपुर जिल्ला र ललितपुर जिल्लाका सबै निर्वाचित सबै साथीहरू, पार्टी सबैलाई फेरि पार्टीको आदरणीय सभापतिज्यू, वरिष्ठ नेता लगायत पदाधिकारी, केन्द्रीय कार्य समिति, परिचालन समितिको सबैको तर्फबाट सम्पूर्णलाई फेरि पनि बधाई, सम्मान र तपाईँहरूको कर्मबाट, तपाईँहरूको व्यवहारबाट, तपाईँहरूको निर्णयबाट काङ्ग्रेसको मत माथि माथि पुग्नेछ, विरोधीको मत, प्रतिस्पर्धीको मत तल तल झर्नेछ। यही कामना, यही विश्वास गर्दै मैले तपाईँहरूलाई बढी समय नै त्यसको लागि क्षमा चाहन्छु। बाँकी कुरा अर्कोचोटि कुनै बेला गरौँला। यिनै कुराहरू साथ
मैले भनेका कुराहरूमा मैले राखेका कुराहरूमा म कहीँ चुक्न थालेँ भने तपाईँहरू कसैले पनि पार्टी कार्यालयमा फोनबाट मलाई सहयोग गराइदिनुहोस्। यही अनुरोध, यही जिम्मेवारी तपाईँलाई सुम्बदै म बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।